धेरैजनाले सोध्नुहुन्छ कि दाइ तपाईँ स्कलरसिपमा गर्नु जानुभएको छ इजिप्ट कारो युनिभर्सिटीमा कि पेइङमा ए कारो युनिभर्सिटीमा कतिवटा स्कलरसिप सिट छ एमबिबिएसको लागि बिडिएसको लागि एन्ड अल अथवा चाहिँ तपाईँको बङ्गलादेशमा कतिवटा स्कलरसिप सिट छ इन्डियामा कतिवटा सिट छ रसियामा कतिवटा सिट छ पाकिस्तानमा कतिवटा सिट छ मतलब जति बाहिर छ नि एभर अपार्ट फ्रम नेपाल सबै कन्ट्रीमा कुन कुन कन्ट्रीमा चाहिँ नेपालबाट चाहिँ स्टुडेन्टहरू एमबिबिएस अथवा मेडिसिन मेडिकल रिलेटेड कुनै फिल्डमा चाहिँ पढ्न जान्छ कुन कुन देशमा र कुन कुन देशमा एमओएले प्रोभाइड गर्छ कि एमएसीले प्रोभाइड गर्छ कसले सिट दिन्छ र कतिवटा सिट छ सबै कन्ट्रीको बारेमा आज तपाईँलाई म चाहिँ जानकारी दिनेछु साथसाथै मैले चाहिँ म चाहिँ कारो युनिभर्सिटीमा स्कलरसिपमा आएको छु कि पेइङमा र कतिजना यहाँ छ के कसो सबै कुराले भनिदिन्छु र साथसाथै तपाईँहरूलाई कन्सल्टेन्सीहरूले चाहिँ एकदमै फ्रड एकदमै झुट तरिकाले तपाईँहरूसँग बोलिरहेको हुन्छ र तपाईँहरूले मतलब हुन्छ नि लोभ्याउन मतलब हुन्छ नि लोभ्याउनको लागि हो कि मतलब एट्र्याक्ट मतलब तपाईँहरूले तान्नको लागि आफूतिर कि आओस् र यहाँबाट चाहिँ हामी थ्रु केही गराओस् र भनेर र एउटा कुरा यो भन्नुभन्दा अघि एउटा कुरा तपाईँलाई के भनिदिन्छु जोसुकै जो होस् तपाईँको कन्सन्ट्रेट होस् तपाईँको आफ्नो टिचर किन नहोस् अथवा तपाईँको कुनै रिलेटिभ्स हल्का दूरको रिश्तेदार जस्तो हुन्छ नि त्यस्तोमा पनि तपाईँको कुनै आफ्नै दाइ भस् अथवा कुनै टिचर होस् कसैमा विश्वास नगर्नुहोस् कि एउटा कुरा फ्याक्ट म भनिदिन्छु कि तपाईँले कसैमा ब्लाइन्डली विश्वास नगर्नु होला विश्वास गर्नुभयो भने तपाईँ चाहिँ पछि गएर रिग्रेट स्योर sure, आउँछ कि हन्ड्रेड पर्सेन्ट र कसैले तपाईँलाई चाहिँ ट्रु हुन्छ नि हन्ड्रेड पर्सेन्ट फ्याक्ट कसैले भन्दैन कि हरेकजनाले सबैले आ आफ्नो चाहिँ त्यहाँबाट केही न केही बेनिफिट खोजि नै रहेको हुन्छ सो हेलो एभ्री वेलकम ब्याक टु माई च्यानल म चाहिँ राम मण्डल फर्स्ट इयर मेडिकल स्टुडेन्ट एन्ड फ्याकल्टी अफ मेडिसिन कायरो युनिभर्सिटी इजिप्ट अब हेर्नुहोस् सबभन्दा पहिला म स्कलरसिपमा आएको छु कि के हो चाहिँ लास्टमा भन्ने हो सबभन्दा पहिला कुरा यहाँ चाहिँ सुन्नुहोस् इजिप्टमा सबभन्दा पहिला नेपालबाट कुन कुन कन्ट्रीमा बाहिर चाहिँ पढ्न जान्छ बङ्गलादेश इजिप्ट चाइना रसिया जर्जिया पाकिस्तान र एउटा इन्डिया यो कन्ट्री भनेको अहिले जति कन्ट्री भने नि यो कन्ट्री भनेको मेडिसिनको लागि नेपालीहरूको लागि एकदमै हाई छ के यहाँ भनेको नेपालीहरू एकदमै थुप्रै जान्छ सबभन्दा पहिला बङ्गलादेश एकदमै नजदिक भएर बङ्गलादेश टन्नै स्टुडेन्ट गइरहेको हुन्छ कि र बङ्गलादेशको करिकुलम भन्नाले जुन हाम्रो चाहिँ एमएससीको इक्जाम हुन्छ नि हाम्रो सिई त्यो इक्जाम र उता बङ्गलादेशको एडमिसन भनेको टाइममै मिलिरहेको हुन्छ कि जसले गर्दा हरेक वर्ष चाहिँ बङ्गलादेश फ्लो भनेको एकदमै बढी भइरहेको र नेपालमा पढ्नुहोस् बङ्गलादेशमा पढ्नुहोस् इजिप्टमा पढ्नुहोस् रसियामा पढ्नुहोस् जहाँ पढ्नुहोस् कुरा एउटै हो एउटा कुरा चाहिँ यो फ्याक्ट फ्याक्ट छ तर चाइनाको चाहिँ हल्का चाहिँ भ्यालु हल्का लेस छ क्या त्यही भएर चाइना चाहिँ एकदमै लास्टमा राख्नुहोस् चाइनालाई अब हेर्नुहोस् कुन कन्ट्रीमा कतिवटा स्कलरसिप सिट छ त सबभन्दा पहिला बङ्गलादेशबाट सुरु गरौँ बङ्गलादेशमा भनेको तपाईँको टोटल भनेको ट्वेन्टी वानवटा सिट छ भने जसमा भनेको नाइन्टिनवटा भनेको एमबिबिएसको लागि र थ्रीवटा बिडिएसको लागि र त्यो सिट भनेको तपाईँको इन्ट्रान्सको बेसिसमा दिँदैन के त्यो सिट भनेको तपाईँको जुन हुन्छ नि प्लस टूको मार्क बायोलोजीलाई हालि हल्का बढी फोकस गरेर चाहिँ दिने हो त्यसरी दिन्छ एमबेसीले दिन्छ उता त्यो भयो त्यसपछि इन्डियामा पनि तपाईँको स्कलरसिप सिट छ अब एक्ज्याक्ट त मलाई थाहा भएन इन्डियाको तर पनि इन्डियामा पनि एम एमबेसी भनेको थोरै मतलब एमबेसीको थ्रु चाहिँ इन्डियामा पनि जाने गर्छ है सो एमबि इन्डियामा पनि तपाईँको चाहिँ स्कलरसिप सिट छ र एउटा भनेको उता भनेको पाकिस्तान पाकिस्तानमा पनि तपाईँको टोटल भनेको दसवटा स्कलरसिप सिट छ र पाकिस्तानमा पनि तपाईँले पेमा पढ्न पनि जान्छ हुन जा तपाईँले जान सक्नुहुन्छ तर चाहिँ गइरहेको हुँदैन किन थाहा छ किनभने पाकिस्तानको र इन्डियाको भनेको एमबिबिएसको फी एकदमै हाई छ कि मतलब करोड प्लस करोड प्लस नै छ क्या त्यही भएर इन्डिया र पाकिस्तान भनेको मान्छेहरू बढी जाँदैन र पाकिस्तानमा भनेको तपाईँको टेनवटा स्कलरसिप सिट दिइरहेछ जसमा भनेको सिक्सवटा भनेको एमबिबिएसको लागि हो र बाँकी भनेको चारवटा तपाईँको उता बिडिएसहरूको लागि हो उता भयो त्यसपछि भनेको बाँकी भनेको लास्टमा एउटा इजिप्ट र रसिया इजिप्ट र रसियामा के छ भन्दाखेरि तपाईँको दुई हजार सोह्रसम्म चाहिँ यता भनेको स्कलरसिप स्कलरसिप सिट दिइरहेको थियो दुई हजार सोह्र पछि भनेको सत्र अठार उन्नाइसतिर भनेको बन्द गरिदिएको छ कि अब चाहिँ इजिप्ट र रसियामा चाहिँ कुनै स्कलरसिप सिट चा, सिट छैन र तपाईँले नेममा हेर्नु भएको होला कि डोना दाई अथवा चाहे कबीर दाई अथवा थुप्रै दाईहरू हुनुहुन्छ उता भनेको त्यो सबै दाई भनेको इजिप्टबाटै पढ्नु भएको छ र उहाँ उहाँहरूले चाहिँ स्कलरसिपमा पढ्नु भएको छ र धेर त्यही भएर धेरै साथीहरूले भाइहरूले चाहिँ सोधिरहेको हुन्छ कि इजिप्टमा पनि स्कलरसिप सिट सिट छ भनेर त दुई हजार सोह्र अघि जो जसले एडमिसन गरेर आएको भनेको त्योहरू चाहिँ भनेको प्रायः भनेको स्कलरसिपमा थियो तर दुई हजार सोह्र स्कलरसिप सिट भनेको रसिया र इजिप्टको लागि बन्द गरिदिएछ चा, अब चाहिँ नेपाल सरकारले यता चाहिँ दिइरहेको छैन सो तपाईँ यदि यहाँ आउनुहुन्छ भनेको त मात्र तपाईँको पेइङमा हो र तपाईँ आफै अब बुझिहाल्नुभयो कि म चाहिँ स्कलरसिपमा आएको छु कि पेइङमा सो म पनि भनेको पेइङकै स्टुडेन्ट हो र पेइङमै म काइरो युनिभर्सिटीमा पढिरहेको कुनै पनि स्कलरसिप सिट छैन र एउटा भनेको तपाईँ स्क्याम के भइरहेको हुन्छ कन्सल्टेन्सनहरूले के गर्छ भन्नाले तपाईँले आफूतिर एट्र्याक्ट गर्नको लागि कन्सल्टेसनको साइडमा तपाईँले हेर्न सक्नुहुन्छ उता चाहिँ लेख दिएको हुन्छ कि तिनवटा पाँचवटा दसवटा एमबिबस स्कलरसिप सिट इन इजिप्ट भनेर जसले गर्दा स्टुडेन्टलाई उनीहरूले तानिरहेको हुन्छ कि आफूतिर कि आओस् आओस् र हाम्रोमा आउँछ र त्यहाँ उनीहरूको भनेको माइन्डसेट भनेको उनीहरूको क्लासै यस्तो गराएको हुन्छ तपाईँहरूसँग यति प्ला पोलाइटली भोल्छ नि कि तपाईँ हुन्छ नि तपाईँलाई लाग्छ कि योले भनेको कुरा हन्ड्रेड पर्सेन्ट फ्याक्ट हो र ट्रु हो तर जस्ट जस्ट उसको उल्टो हन्ड्रेड पर्सेन्ट त उल्टो हुँदैन तर म्याक्सिमम भनेको उल्टै हुन्छ कि उनीहरूले तपाईँलाई फ्याक्ट रियालिटी भन्दैन कि उसले रियालिटी रियालिटी भन्यो भने तपाईँ उसको थ्रु जानु नै हुन्न कि त्यही भएर कन्सल्टेन्सीले के गर्छ भन्छ भन्नुभन्दा पहिला जस्तो कि तपाईँको कुनै बङ्गलादेशमा दाई बस्नुहुन्छ भने दाईसँग सम्बन्ध पहिला सोधिहाल्नुहोस् कि के कसो छ दाईसँग सोध्नुहोस् त्यसपछि मात्र कन्सल्टेन्सीमा विश्वास गर्नुहोस् इजिप्टमा कुनै दाई छ भने इजिप्टमा को कलेजकोमा पढिराख्नु भएको छ भने दाईसँग सोध्नुहोस् त्यसपछि मात्र तपाईँले कन्सल्टेन्सीमा विश्वास गर्नुहोस् यस्तै अन्य थुप्रै अरू अरू कन्ट्रीको पनि तपाईँले यसरी नै गर्न सक्नुहुनेछ र त्यही भएर कन्सल्टेन्सीमा तपाईँहरू नविश्वास गर्नुहोस् हामीले पनि लास्ट इयर मतलब हेरेको थिएँ कि उता कन्सल्टेन्सीहरूले चाहे तिनवटा स्कलरसिप रे स्कलरसिप सिट रे स्कलरसिप सिट रे तर चाहिँ यहाँ आएर पछि चाहे थाहा भयो कि स्कलरसिप सिट त छँदै छैन कि यो सबै एउटा स्केम मात्र हो त्यही भएर इजिप्टमा कुनै पनि स्कलरसिप सिट छैन र इजिप्टको मेडिसिन भनेको एकदमै राम्रो छ यसको एउटा भनेको अस्तै म तपाईँहरूले भनि नै रहेको हुन्छु कि एउटा ल्याङ्ग्वेज भनेको तपाईँलाई गाह्रो मात्र भइरहेको यदि तपाईँले ल्याङ्ग्वेज एकदमै राम्ररी सिकिहाल्नुभयो अथवा चाहिँ काम चलाउ सुरुमा मात्र सिक्नुभयो तपाईँ एक जहाँ चाहिँ अहिले एमडी गर्न आउनु भएको छैन कि तपाईँले आउने बित्तिकै पेसेन्टको हिस्ट्री सोध्न थाल्छ र तपाईँले ल्याङ्ग्वेज चाहियो त्यस्तो चाहिँ सुरुमै हुँदैन कि हामीलाई भनेको थर्ड इयरतिर चाहिँ हल्का चाहिँ क्लिनिकल भएर हल्का चाहिँ उता चाहिँ पढ्न जान्छ र फर्स्ट सेकेन्ड इयर त तपाईँको क्लासहरू त पुरै इङ्ग्लिसमा हुन्छ नि हुन्छ यही यही भनेको तपाईँले हल्का मार्केटमा चाहिँ गाह्रो हुन्छ इजिप्टमा र सुरुमा चाहिँ गाह्रो हुन्छ चा, एक विक दुई विक म्याक्सिमम् भनेको वान मन्थ भनेको म्याक्सिमम् तपाईँलाई गाह्रो हुनसक्छ त्यसपछि तपाईँ चाहिँ कम्फर्टेबल भइहाल्छ कि मतलब कम्फर्टेबल भन्नाले स्टेबल भइहाल्नुहुन्छ कि तपाईँ त त्यो भयो र त्यसपछि भनेको धेरै थुप्रै भाइ बहिनीहरूले मलाई चाहिँ उता फेसबुक इन्स्टाग्राममा मेसेज गरिराख्नु भएको छ कि दाइ मेरो चाहिँ यो हेरिदिनुहोस् कहाँ र एडमिसन हुन्छ कि कतिजनाले त बिडिएसको लागि एप्लाई गर्नुहुन्छ भनिराख्नु भएको छ त म त रिकमेन्ड गर्दिनँ बिडिएस पढ्न यहाँ आउनको लागि नेपालमै पढ्नुहोस् किन बिडिएसबाट पढ्न आउने बाहिर जान भनेको एउटा एमबिएसको लागि मात्र हो कि बाँकी चाहिँ मेरो अकर्डिङ अकर्डिङकै बाँकी को लागि चाहिँ नआउनुहोस् भनेर नेपालमै पढ्नुहोस् र एमबिबिएस भनेको एजबिटको बारेमा पछि पनि जान्नु तपाईँले चाहनुहुन्छ भने म त तपाईँलाई भन्ने दिन्छु र सकभर भनेको म त भन्छु कि बङ्गलादेश पनि एकदमै राम्रो छ इजिप्ट पनि राम्रो छ तर बङ्गलादेशमा हल्का ल्याङ्ग्वेज भनेको इजिली सिकिन्छ र प्लस हाम्रो कन्ट्रीको एकदमै साइडमा छ भनेको आउन जान पनि बढी गाह्रो भइरहेको हुँदैन सो बङ्गलादेश पनि चुज गर्दा ठिकै हुन्छ इजिप्ट भनेको हल्का टाढा भयो तर एजुकेसन फेक्टरमा सबभन्दा पिकमा सबभन्दा हाई सबभन्दा अगाडि भनेको हाम्रो चाहिँ यो कारो युनिभर्सिटी हो तपाईँ यहाँ पनि आउन सक्नुहुनेछ र इन्डियाको बारेमा पनि मैले सबै कुरा तपाईँले जानकारी गराइदिएँ र अझै तपाईँलाई इन एब्रोडको बारेमा केही जान्नुपर्नेछ भने तपाईँ उता कमेन्ट पनि गर्न सक्नुहुन्छ मैले केही छोडेको छु भने तपाईँ कमेन्ट गर्नुहोस् र कमेन्टमा म पछि तपाईँहरूले पढेर उता चाहिँ पर्छ म भिडियो पनि बनाउन सक्छु है सो आजको फ्याक्ट भनिदिएँ र म भनेको स्कलरसिपमा होइन पेइङको स्टुडेन्ट र पेइङमा आएको र टन् नै नोट्सहरू मैले राख्दैछु फ्री अफ नोट्स भनेको उता चाहिँ डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु फ्री नोटको र प्याड नोटको पनि मैले चाहिँ आफ्नो वाट्सएपको नम्बर राख्दैछु तपाईँले त्यहाँ डाइरेक्ट मलाई वाट्सएप वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ यदि तपाईँले कम्प्लिट जोलोजीको नोट चाहियो भन्नाले किनभने मेरो जुलोजीको नोट भनेको एकदमै दामी छ र एकदमै भनेको अहिले भनेको टाइम तपाईँहरूलाई ता नोट बनाउने टाइम छैन किनभने एकदमै थोरै टाइम छ र नोट भनेको कम्प्लिट तपाईँलाई चाहियो जुलोजीको मात्र छ फेरि मसँग फिजिक्स केमिस्ट्रीको चाहियो मसँग नमाग्नु होला जुलोजीको मात्र छ फ्री नोट चाहियो भने फ्री नोटको पनि डिस्क्रिप्सनमा लिङ्क छ र प्याड नोट चाहियो भने प्याड नोटको पनि म वाट्सएपको नम्बर आइदिएको छु त्यसमा चाहिँ तपाईँले मेसेज गर्न सक्नुहुनेछ सो थ्याङ्क यू